हेलो गाइस, टेक्निकल नेपालको नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। एन्ड आजको यो भिडियोमा हामी MITM अर्थात् म्यान इन द मिडल राहेको बारेमा डिस्कसन गरिरहेका छौँ। एज यु अल नो, योभन्दा अगाडि मैले 30 सेकेन्डको कन्सेप्ट इन 30 सेकेन्ड भनेर एउटा भिडियो बनाएको थिएँ, जसमा चाहिँ मैले MITM भनेको के हो, त्यसले कसरी काम गर्छ त्यो बारेमा थोरै जानकारी दिएको थिएँ। एन्ड योभन्दा अगाडि मैले अर्को एउटा पनि भिडियो बनाएको थिएँ, इन्टरनेट कसरी काम गर्छ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छ भने त्यो भिडियो हेरेर यो भिडियो हेरिदिनु होला, कज यसमा कतिपय टर्महरू चाहिँ रिलेटेड छ। एन्ड मैले त्यसमा एक्सप्लेन गरेको हुनाले आजको भिडियोमा म त्यो टर्महरू स्किप गर्न गइरहेको छु। सो लेट्स स्टार्ट आवर भिडियो फर टुडे। अनि यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ छ जस्तो लाग्छ भने यसलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अनि तपाईँहरूलाई यदि केही सल्लाह सुझाव छ, यदि केही क्वेरिजहरू छ भने प्लिज कमेन्ट सेक्सनमा तपाईँहरूको कमेन्ट छोडिदिनुहोस्। अरू मैले मेरो इन्स्टाग्राम आइडी पनि लिङ्क चाहिँ नि मैले डिस्क्रिप्सनमा दिएको छु। यदि तपाईँहरूलाई पर्सनल्ली केही मेसेजहरू पठाउनु छ भने तपाईँहरू मलाई डिस्क्रिप्सनमा चेक गरेर इन्स्टाग्राम आइडीमा मलाई मेसेज पठाउन सक्नुहुन्छ। Somebody, yeah, that's my Maserati going ham. No salami, that's your chick. If I like it, then I'm straight. Boat garden in a club where the bottles that rose. सो विदाउट फर्दर डिले आज हामी चाहिँ नि हाम्रो भिडियोतर्फ लागौँ। सो MITM अर म्यान इन द मिडल त्यो भनेको के हो त? MITM अर म्यान इन द मिडल अट्याक, जसलाई हामी म्यान इन द मिडल अट्याक पनि भन्छौँ, त्यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि नर्मली तपाईँहरूलाई थाहा छ इन्टरनेट कसरी चल्छ भनेर मैले पहिला पनि भनिसकेँ। त्यसमा तपाईँले आफूले एउटा रिक्वेस्ट पठाउनुहुन्छ, त्यो रिक्वेस्ट तपाईँको वाइफाईमा जान्छ। एन्ड त्यो वाइफाईबाट ISPमा जान्छ र ISPबाट तपाईँले जसकोमा पठाउनु खोज्नुभएको त्यसको सर्भरमा जान्छ। बट तपाईँको MITM अट्याकमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा रिक्वेस्ट कुनै सर्भरमा पठाउनुहुन्छ, त्यो सर्भरमा पठाइएको रिक्वेस्ट तपाईँको वाइफाई राउटरमा जानुभन्दा अगाडि अट्याकरले चाहिँ नि एउटा सानो आफ्नो एउटा प्रोक्सी क्रिएट गर्छ। त्यो प्रोक्सी क्रिएट गरेर चाहिँ नि उसले तपाईँले जति पनि आफ्नो लगइन डिटेल्सहरू पठाउनुहुन्छ, पासवर्ड पठाउनुहुन्छ एन्ड इमेल पठाउनुहुन्छ, त्यो चाहिँ नि उसले त्यो प्रोक्सीबाट चाहिँ नि सजिलै क्याप्चर गर्न सक्छ। सो यसले कसरी काम गर्छ त? तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, अघि भर्खर पनि भने, त्यो तपाईँको रिक्वेस्ट कसरी प्रोसेस हुन्छ, तपाईँको रिक्वेस्टहरू कसरी चाहिँ नि सर्भरले ह्यान्डल गर्छ। सो MITMमा चाहिँ नि ह्याकर अथवा अट्याकरले आफ्नो एउटा छुट्टै एउटा सफ्टवेयर डिजाइन गरिएको हुन्छ, जसमा चाहिँ नि उसले तपाईँहरूले यदि facebook.com हान्नुभयो भने खुल्छ facebook.com नै, त्यसमा तपाईँले google.com हान्नुभयो भने खुल्छ google.com नै। तर त्यो google.com भनेर जुन तपाईँले रिक्वेस्ट गर्नुहुन्छ, त्यो रिक्वेस्ट चाहिँ नि पहिला ह्याकर भेटामा गएर उसले अलाउ गरिसकेपछि मात्र तपाईँको मेन सर्भरमा चाहिँ जाने गर्दछ। तपाईँको नर्मल कनेक्सनमा के हुन्छ भन्दाखेरि तपाईँले facebook.com हान्नुभयो भने तपाईँको त्यो कनेक्सन डाइरेक्ट फेसबुकको सर्भरमा जान्छ भने, यदि तपाईँको वाइफाईमा कसैले MITM अट्याक गरिरहेको छ भने चाहिँ नि तपाईँले facebook.com हान्नुभयो भने त्यो facebook.comको रिक्वेस्ट फेसबुकको सर्भरमा नगइकन फर्स्टमा त्यो ह्याकरको त्यो प्रोक्सी सर्भरमा जान्छ, अनि मात्र फेसबुकको सर्भरमा जाने गर्दछ। सो यस्तो चाहिँ नि नर्मली कता हुन्छ त? यस्तो तपाईँले अब नर्मली भन्नु पर्दाखेरि तपाईँको पब्लिक वाइफाईमा, अनिखेरि तपाईँले अब कुनै क्याफेमा बसेर केही आफ्नो सेन्सिटिभ डेटाहरू इन्टर गरिरहनु भएको छ भने, एन्ड कुनै रेस्टुरेन्टमा गएर कुनै आफ्नो होटलको वाइफाईमा चाहिँ कनेक्ट भएर आफ्नो ब्याङ्क डिटेल्सहरू हालिरहनु भएको छ भने, अरू तपाईँले आफ्नो छिमेकीको वाइफाई युज गर्नुभएको छ, आफ्नो वाइफाईको अरूलाई नै दिनुभएको छ भने, एन्ड नेपालमा त यो कमनै बनिसक्यो, आफ्नो वाइफाई हामी अरूसँग सेयर गर्छौँ। एन्ड साथीको घरमा गएको बेलामा हामी अरूको वाइफाई पनि हामी युज गरेर चाहिँ नि लगइन गरिरहेको हुन्छौँ। सो यस्तो बेलामा तपाईँले अरूको वाइफाई युज गर्नुहुन्छ भने अरूले तपाईँको डेटाहरू चोर्न सक्छ, र वाइफाई पनि तपाईँहरूले अरूलाई दिनुहुन्छ भने त्यस्तो अवस्थामा पनि उसले तपाईँको वाइफाईको सर्भरमा प्रोक्सी क्रिएट गरेर तपाईँको डेटाहरू क्याप्चर गर्न सक्छ। सो प्र्याक्टिकल त म तपाईँहरू दिन सक्दैन, कज युट्युबको कम्युनिटी गाइडलाइन्सको अगेन्स्टमा हुन्छ एन्ड मेरो भिडियोमा स्ट्राइक आउँछ। आई होप तपाईँहरूलाई यो भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो होला। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने प्लिज यसलाई सेयर गरिदिनुहोस्। एन्ड यदि तपाईँहरूलाई MITMले कसरी काम गर्छ त्यो बारेमा प्र्याक्टिकल चाहिन्छ भने प्लिज मलाई डाइरेक्ट मेसेज गर्नुहोस् इन्स्टाग्राममा, एन्ड म चाहिँ नि पर्सनली तपाईँहरूसँग कन्सल्ट गरेर तपाईँहरूलाई म प्र्याक्टिकल दिनेछु। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सब्सक्राइब गर्न नबिर्सिनु होला, एन्ड सब्सक्राइब गरिसकेपछि जुन बेल आइकन आउँछ त्यो बेल आइकनमा क्लिक गरिदिनुहोस्, ताकि तपाईँहरूले हाम्रो नेक्स्ट कमिङ भिडियोजहरू चाहिँ नि मिस गर्नुहुने छैन।